Oh my God. अचम्म लाग्यो यार, अटोमेटिकली यहाँनिर कसरी चाहिँ यो स्लिप खान पुग्यो है। अनि यो खुट्टामा पनि चोट लाग्यो हल्का। यो यिनीहरूको एरिया, यो मन्दिर हो, यस्तो दामी अनि सिनहरू यस्तो दामी दामी यार। आज स्पेसली म अलिक बिहानै हिँडेको कारणले गर्दाखेरि चाहिँ नि काठमाडौँबाट हिँडेको भिडियो चाहिँ बनाउन पाएन होइन। यति बेला चाहिँ फाइनली म मुलकोटमा आइपुगेको छु, सिन्धुलीको मुलकोट भन्ने ठाउँमा। यो मुलकोट बजार भनौँ कि गाउँ भनौँ, अनि अघि उताको बाटो यस्तो दामी दामीहरू, यहाँको पुलहरू यस्तो राम्रो पुलहरू छ है। अनि स्पेसली मैले चाहिँ के भने चाहिँ यहाँबाट म तपाईँहरूलाई अब फेरि यहाँ झ्याउ लाग्छ होइन, क्यामेरा खोल्न चाहिँ म क्यामेरा चाहिँ अहिले खोल्दैन। यति बेला मेरो यात्रा चाहिँ झापा पूर्व आजको चाहिँ झापासम्म छ, त्यसपछि भोलिदेखि चाहिँ नि कहाँसम्म गइन्छ होइन। त्यस कारणले गर्दाखेरि अब बाटोमा क्यामेरा खोल्दै भिडियो खिच्दै गर्न पनि अलिकति भ्याउँदैन, म एक्लै छु। त्यस कारणले गर्दाखेरि यहाँ एउटा मुलकोटमा जुन चाहिँ तपाईँको हामीले भिडियोमा सिसा सिसा भएको भिडियोहरू र त्यो हेरिराख्छौँ नि, त्यहाँ जानलाई अब यहाँमा ठ्याक्कै यो मुलकोटको माथि उकालो लाग्ने बाटोमा हो होइन। सिन्धुलीको मुलकोट अनि मुलकोटबाट हुँदै यो बाटोबाट हामी काठमाडौँबाट आउँदै गर्दाखेरि चाहिँ सर्लकको यो बाटो जुन उकालो लाग्दै जाँदाखेरि यो तपाईँहरूले जुन माथि देख्नुभयो यो बाटो, यो बाटो यता एकदमै रिङ रोड हुँदै गएर त्यहाँ माथि जुन टल्किरहेको देख्नु भएको छ यो जुन चाहिँ यो सिसै सिसाहरू हो, जहाँ चाहिँ यहाँ धेरै गाडीहरू दुर्घटना हुने यताउता हुने भएको कारणले गर्दाखेरि यो सिसाहरू राखिएको भन्ने कुरा छ। अघि मैले यही दृश्य तलबाट यताको दृश्य खिचिरहेको थिएँ भने अहिले चाहिँ म यहाँबाट तलको दृश्य खिच्दैछु। यति रमाइलो, आमामामामा हेर्नुहोस् त, मुलकोट यस्तो राम्रो छ है, बाटो पनि टक्क मिलेको। अनि त्यसपछि चाहिँ नि यो यहाँको चाहिँ नि यो रिसोर्टहरू यस्तो दामीहरू दामी दामी छ होइन, यस्तो बबाल दामी बनाएको मुलकोटमा। अब लगभग तपाईँले देखिसक्नुभयो बाटो पनि ट्याक्क मिलेको, मैला एरिया चाहिँ यहाँदेखि सुरु हुँदैछ होइन। यहाँ एउटा चाहिँ अलिकति अनौठो अनि चमत्कारै छ यहाँ होइन। अब यहाँबाट फुरकोट लगभग थोरै रहेछ, यहाँबाट यस्तो छ यहाँदेखि चाहिँ टक्क यो ऐनाको एरिया, यो मन्दिर हो। मिटर अगाडि पार्किङ टुङ्गिसक्यो भनेको त अझै पनि नटुङ्गिँदो रहेछ, रहेछ टन्नै रहेछ, अझै परसम्म रहेछ यार। ल गाइस, मैले तपाईँहरूलाई चाहिँ यहाँ देखाइसकेँ होइन, यो चाहिँ एकदमै ऐनै ऐनाहरू भनिएको छ। सिन्धुलीको मुलकोट भन्ने ठाउँमा आइपुगेको छु र यो मुलकोटको सिसै सिसा भएको ठाउँ है। हेर्नको लागि कस्ता कस्ता ठाउँहरू भेटिन्छ म त्यो दृश्यहरूलाई चाहिँ नि खिचेर राख्नेछु, पक्कै पनि तपाईँहरूले चाहिँ वाच गर्नुहोला। ओके, सायद यत्रो यस्तो दृश्यहरू पनि एकदमै कमै मात्रामा देख्न पाइन्छ होइन। यो चाहिँ सिन्धुलीको खुरकोट पुग्नुभन्दा अलिकति यता हो होइन, यस्तो दामी छ कि होइन, सुटिङहरूको लागि यताउताको लागि चाहिँ यस्तो बबाल दामी छ नि। यो ट्याक्क लगाएर यो चाहिँ खुरकोट पुग्नुभन्दा अलिकति यता हो है, बाटो यस्तो दामी अनि सिनहरू यस्तो दामी दामी आएर। ल साथीहरू, यो चाहिँ खुरकोट है ठ्याक्क किनारको छेउमा यति राम्रो ठुलो बगिरहेको नदी छ, नदीको छेउमा चाहिँ खुरकोट त सिन्धुलीगढी प्रवेशद्वार, यो चाहिँ यहाँको माथि सिन्धुलीगढी जुन चाहिँ उसमा जाने ठाउँ है। फाइनली साथीहरू, यो चाहिँ सिन्धुलीगढी होइन, यो गढी चाहिँ एउटा हाम्रा पुर्खाहरूको एउटा खतरा इतिहास छ अरे होइन। यहाँ चाहिँ जुन अङ्ग्रेजहरूसँग चाहिँ त्यो पालामा सिस्नोलाई हतियार बनाएर, ढुङ्गालाई हतियार बनाएर लडेको ठाउँ रह्यो है। तर कुहिरोको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले त्यो डाँडा चाहिँ देखाउन सकिनँ, एकदम यो त तातै कुहिरो लागिरहेछ, एकदम चिसो मौसम छ यहाँ होइन। यहाँको रिङ रोडहरू पनि खतरा टाइपको रिङ रोडहरू थियो, म त्यो रोड पनि देखाउँला भन्ने सोच बनाइरहेको थिएँ, त्यो कुहिरोको कारणले गर्दाखेरि देखाउन पाएन, एकदमै असमर्थ भएँ म। झन् मेरो यति ठुलो धोको थियो कि यो चाहिँ सिन्धुलीगढीको
त्यो जुन चाहिँ हाम्रो पुर्खाहरूले लडेको ठाउँ र अनि त्यसपछि यहाँको जुन टर्निङै टर्निङ भएको एकदम मिठो मिठो सर्ट भएको रोडहरू देखाउने विचार गरिराखेको थिएँ, त्यो चाहिँ देखाउन पाइएन। एकदमै दुःख लाग्यो है यो टर्निङ सर्लको यो साइडको चाहिँ नि क्या मजाको टर्निङहरू। यदि अब उतापट्टिबाट अलिक पलतिरबाट गएर सर्लको तलको खिच्दाखेरि चाहिँ यस्तो बबाल दामी टर्निङ छ कि होइन, यहाँ तलतिर यस्तो राम्रो दामी गाउँ थियो, अब यो खुल्दै खुलिरहेको छ नि क्या कुहिरोले गर्दाखेरि एकदम। फाइनली गाइस बिस्तारै बिस्तारै हान्दिरहेको छु मैले होइन, यात्रा चाहिँ एकदमै एक्लो एक्लो यात्रा बिन्दास यात्रा भइरहेछ। एकजना साथी भइदिएको यहाँ चाहिँ कति मजा आउँथ्यो, साथी नभएर अलिकति चाहिँ ऊ भइरहेछ। अब जे होस् ठिक छ, केही छैन, अब म यात्रा गाह्रो भइरहेको कारणले धेरै हाम्रो कमल दाई निकै कडा भइ क्या हौ भन्दै चाहिँ इटरीसम्म आइपुग्छु भाइ, म तिमीलाई लिन त्यहाँ इटरीसम्म आइपुग्छु, इटरीसम्मलाई चाहिँ जसो तसो आऊ न, त्यहाँबाट चाहिँ तिम्रो हात फेरिदिन्छु म भन्नुभएको छ। ए मेरो घोडा चाहिँ यस्तो छ है, यस्तो घोडा है, त्यहाँमा पेट्रोल बोकिरहेको छु, अब कति बेला के हुन्छ के हुन्छ होइन, बाटोमा साह्रै गाह्रो हुन्छ नि त। ल अब चाहिँ छोरो फेरि यात्रा सुरु गऱ्यो, अब लगभग लगभग बर्दिवास पुग्न यहाँबाट 50-60 किलोमिटर छ, अनि 50-60 किलोमिटर त्यहाँ म पुगिसकेपछि अनि त्यसपछि बर्दिवासमा सायद म खाना खान्छु, त्यसो त्यहाँ खाना खाएर अनि निस्किन्छु है त गाइस। हेर्दै गर्नुहोस् त्यस्तो यार कुकुर कस्तो बिजोग तरिकाले मार्दैछ यार यहाँ रोडमा, कस्तो खालको अपराधीहरू गर्नु, अलिकति हेरेर गर्नु पर्दैन, अचम्म लाग्यो यार। अटोमेटिकली यहाँनिर कसरी चाहिँ यो स्लिप खाना पुग्यो है, अनि यो खुट्टामा पनि चोट लाग्यो अर्को, स्लिप हान्छ बिस्तारै रोक्नु खोज्दाखेरि पनि त्यसरी माटो साटो लागेको छ हल्का, यसरी किन धोका दिएको, मेरो गुरु तिमी त मेरो गुरु हो नि। यो चाहिँ अगाडि बर पिपलको बोटहरू छ भने पछाडि चाहिँ पुरै आँपै आँप रहेछ, एकदम तराईमा पाउने भनेको यस्तै आँप त हो नि होइन, तर यही बगैँचा देखेर सर्लक्क रोक्नु पऱ्यो भनेको। यहाँनिर चाहिँ फेरि कस्तो रहेछ भनेपछि बाटो नै चिप्लो रहेछ कि, अनि यो बाटो चिप्लो भएको कारणले गर्दाखेरि अनि बिस्तारै रोक्छु भनेको सिलिप हान्दियो होइन। फाइनली गाइस यति बेला चाहिँ म कोशी नदी सप्तकोशीमा छु होइन, चाहिँ सातवटा नदी जम्मा भएर बगिरहेको यो नदीमा छु, एकदमै ठुलो डरलाग्दो नदी होइन। तपाईँहरूलाई अब यहाँ म धेरै बसेर भिडियो बनाउन पाइरहेको छैन, यहाँ पुलको बिचमा छु, उताबाट सायद पुलिस साथीहरूमा चाहिँ को हुन्छ बनाइराख्नु भएको छ, यताबाट म निस्किहाल्छु। अब फर्किँदा यदि सन्जोग मिलेछ भनेपछि चाहिँ म फुल भिडियो बनाउने छु है त। बल्ल बल्ल हिटरीमा पुगियो, अब झापाको लागि अझै पनि 40-50 किलोमिटर बाँकी नै छ। यहाँ कमल दाई मलाई रिसिभ गर्न भनेर आउनु भएको, कहाँ हराउनु भयो, म मलाई चाहिँ कुरिरहेको छु। अनि अब कमल दाई आइसकेपछि चाहिँ यहाँबाट झापा हिँडिन्छ,